तपाईहरु अहिले मेरो फेसबुक पेज सुनिल हटदेखि एउटा पोस्टिङ हेर्दै हुनुहुन्छ जुन हामीहरुको ब्याचलर लेभलको बीए बीबीएस फर्स्ट इयर को लागि जुन हाम्रो यो सिलेबस अनुसारको टपिक्स हो जुन हाम्रो यो फ्ल्याक्स गोल्डन टेल्समा यो टपिक्स पर्दछ। अब टपिक्स के पर्छ भनेपछि हामीहरुको द ब्राभ लिटल प्यारोट 4 लेभल अफ इन्टरएक्टिङ फ्ल्याक्स गोल्डन टेल्स भनेर जुन पर्दछ ब्रिफ हैन द ब्राभ लिटल प्यारोट भनेर जुन हामीहरुले 4 लेभल्स अफ इन्टरप्रिटेसनमा यसलाई पढ्नु पर्दछ। त्यसैले यसमा द ब्रेभ लिटल प्यारोट 4 लेभल अफ इन्टरएक्टिङ फ्ल्याक्स गोल्डन टेल्स मार्फत हामीहरुले अप्लाई द 4 लेभल अफ इन्टरएक्टिङ विथ द टेक्स्ट टु द ब्राभ लिटल प्यारोट भनेर जुन अप्सन आउँदछ हो त्यो टाइटल्समा नै हामीहरुले क्वेसन आउटहरु भयो भने चाहिँ हामीले क्वेसनहरु डिल गर्नुपर्ने हुन्छ र हामीले 10 मार्क्सको लागि एउटा क्वेसन लेख्नुपर्ने हुन्छ जसमा द 4 लेभल अफ इन्टरएक्टिङ्स विथ द टेस्ट टु ब्राभ लिटल प्यारोट भनेर आउनु पनि सक्छ। यो नभनेर द स्टोरी द ब्राभ लिटल प्यारोट क्यान बी interpreted as an advice to us about how one should conduct his or her life justify भनेर आउनु पनि सक्छ। यसरी क्वेसन आएन भनेपछि द ब्राभ लिटल प्यारोट क्यान बी द इन्टरप्रेटेड एज एन आर्गुमेन्ट आइडेन्टिफाई एन्ड एक्सप्लेन्स वाट दिस आर्गुमेन्ट माइट बी भनेर पनि आउन सक्छ। र अर्को कुरा चाहिँ समराइज द स्टोरी द ब्राभ लिटल प्यारोट इन अ सिंगल सेन्टेन्स भनेर पनि आउन सक्छ। र यो लेसन 3 मा चाहिँ हामीहरुको पर्दछ फ्ल्याक्स गोल्डन टेल्समा जुन द ब्राभ लिटल प्यारोट भनेर जुन बुद्धिस्ट लेजेन्ड भनेर हामीले पढिसकेका छौं होला। अर्को चाहिँ क्वेसन आयो भने चाहिँ अप्लाई द 4 लेभल अफ इन्टरएक्टिङ्स विथ द टेस्ट टु द ब्राभ लिटल प्यारोट भनेर आउन सक्दछ। अब यसमा फर्स्ट लेभलमा चाहिँ हामीहरुले फर्स्ट लिटरल कम्प्रिहेन्सन्स अथवा इन्टरप्रिटेसन्समा चाहिँ हामीले यसको लेसन्सको पुरै सारांश लेखे जस्तै लेख्नुपर्छ हैन। अब यसरी पुरै सारांशमा भन्नुपर्ने कुरा लेख्नुपर्ने कुरा के भयो कस्तो भयो भनेर कथा स्थिति अनुसार सबै लेख्यौं भने त्यो फर्स्ट लेभल इन्टरप्रिटेसन्स हुन्छ। र दोस्रोमा चाहिँ लिटरल हैन अथवा लिटरेरी इन्टरप्रिटेसन हुन्छ। यसमा चाहिँ जुन हाम्रो यो इन्टरप्रिटेसन्स लेखेको छ यसको ठाउँमा चाहिँ लिटरल हैन लिटरेरी इन्टरप्रिटेसन हुन्छ। अर्को चाहिँ हाम्रो एसिमिलेसन हुन्छ अथवा क्रिटिकल एनालाइसिस हुन्छ। अनि यो भएन भनेपछि चाहिँ हामीहरुलाई चाहिँ अर्को हैन यसरी हुन्छ क्रिटिकल एनालाइसिस पनि हुन्छ हाम्रो यसरी क्रिटिकल थिंकिङ अथवा क्रिटिकल एनालाइसिस पनि हुन्छ 3 नम्बरमा र चौथो नम्बरमा चाहिँ हाम्रो एसिमिलेसन हुन्छ। अब यस्तै गरेर म तपाईलाई अहिले के भन्न जान लागिरहेको छु भनेपछि मैले चाहिँ यसको इन्टरप्रिटेसन्स भनेर चाहिँ मैले एउटा भिडियो बनाइराखेको छु जुन मेरो फेसबुक पेज सुनिल हट देखि चाहिँ मैले यो पोस्टिङ गरेको छु र पछि यो भिडियोलाई चाहिँ मैले मेरो द भोइस अफ सुनिलमा मैले यो भिडियोलाई शेयर गरिनै छु। र जुन माथि तपाईले यो पेज देखिराख्नु भएको छ भोइस अफ सुनिल भनेर यो पेजलाई तपाईले लाइक फलो गर्न नबिर्सिनु होला र शेयर गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै अरु हाम्रो टपिक्सका भिडियोहरु पनि आउँदै गर्नेछन् र मेरा प्यारा साथीहरुलाई सजिलो हुनेछ भन्ने मलाई पनि विश्वास छ। र स्वयं म पनि आफै पनि एउटा बीए को स्टुडेन्ट भएको हुनाले पनि मैले यो नोटहरु तपाईको लागि बनाएको छु। हस्त धन्यवाद। पेजलाई लाइक गर्न नबिर्सिनु होला फलो गर्न नबिर्सिनु होला भन्दै हामीहरु अहिले यो द 4 लेभल अफ इन्टरएक्टिङ विथ द टेस्ट टु द ब्राभ लिटल प्यारोटमा हामी छौं। अब फर्स्टमा के भनेको छ भने फर्स्ट आन्सरमा फर्स्ट लिटरल कम्प्रिहेन्सन्स अफ द इन्टरप्रिटेसन्समा द टेल यो टेल अनुसार द ब्राभ लिटल प्यारोट हैज बीन एडप्टेड बाइ अ रेफ मार्टिन्स फ्रम द बुद्धिस्ट लेजेन्ड्स। यो जुन द ब्राभ लिटल प्यारोट जुन साहसी सानो सुगा भनेर जुन छ हैज बीन एडप्टेड बाइ रेफ मार्टिन फ्रम द बुद्धिस्ट लेजेन्ड्स। यो एउटा बुद्धिस्ट लेजेन्ड रेफ मार्टिनबाट लिएको हो है। अनि वन्स लर्ड बुद्ध वाज बोर्न एज अ लिटल प्यारोट जब यो लर्ड बुद्धको नाममा एकजना सानो परेवा जब जन्मियो he lived in a beautiful forest। ऊ एउटा सानो जंगलमा बस्थ्यो। One day एक दिन
अ स्ट्रोम्स क्याम इन्टु द फरेस्ट एक दिन एकदमै ठुलो आँधीहुरी आगो लागि त्यो जङ्गलमा भयो द द हन्टर crashed and flashed so dead tree trucks caught a fire and suddenly broke out the fire in the inter forest र यसरी भइसकेपछि त्यहाँ एउटा थन्डरमा क्रास्ट भयो ठोकियो र यो ठोकिसकेपछि त्यहाँ एक प्रकारको झिल्काहरू उत्पादन भयो जहाँबाट झिल्का उत्पादन भइसकेपछि त्यहाँ एकदमै ठुलो आगो धन्किन सुरु गर्यो त्यो जङ्गलभित्र सो डेड ट्री स्ट्रक काउट अफ फायर र त्यसपछि त्यहाँ एकदमै आगो धन्किन सुरु गर्यो एन्ड सडनली ब्रोक आउट द फायर इन द इन्टायर फरेस्ट र त्यसपछि बिस्तारै गर्दै जाँदा त्यहाँका त्यो जल्दै जल्दै जाँदा बिस्तारै त्यो आगोको झिल्काहरू चाहिँ पुरै जङ्गलभित्र नै प्रवेश गर्यो जङ्गलभरि नै आग लागि सुरु भयो अल द क्रिएचर्स वेयर ट्र्याप्ड त्यहाँ भएका सम्पूर्ण जीव जन्तु चराचुरुङ्गी किरा फट्याङ्ग्रा जनावरहरू सानादेखि सबै प्राणीहरू क्रिएचर्स मिन्स प्राणी अल द क्रिएचर्स वेयर ट्र्याप्ड त्यहाँ त्यो जङ्गलभित्र आग लागि भइसकेपछि त्यहाँ भएका सम्पूर्ण खालका ती जीव जनावरहरू चराचुरुङ्गीहरू त्यहाँ भएका सबै क्रिएचर्सहरू प्राणीहरू त्यही नै फसे त्यो आग लागिभित्र फसे दे क्राइड एन्ड ट्राइड टु द स्क्याप फ्रम द ट्र्याप त्यसपछि त्यो ट्र्यापदेखि त्यो स्क्यापदेखि एकदमै चिल्लाउन थाले कराउन थाले रुन थाले र त्यहाँदेखि निस्किन प्रयास गर्न थाले र कोहीले पनि सकेनन् त्यहीँ फसिरहे द प्यारोट सो द कन्डिसन्स एन्ड प्लान्ड टु सेभ देम र यसपछि त्यो प्यारोटले त्यहाँ दन्किरहेको त्यो अवस्था देख्यो त्यो चिल्लाहट देख्यो त्यो क्रेसरहरू त्यहाँ फसेको देख्यो र प्यारोट्सले निर्णय गर्यो कि म तिनीहरूलाई हेल्प गर्छु भनेर हि फ्ल्यु टु अ नियर रिभर ऊ नजिकैको नदी खोलातिर दौडिन थाल्यो उड्न थाल्यो एन्ड डाइभ्ड इन्टु द वाटर्स उसले त्यो खोलामा त्यो रिभरमा डुबुल्की हाल्यो एन्ड फ्ल्यु ब्याक टु द फोरेस्ट र ऊ फेरि जङ्गलतिर फर्कियो देन हि ड्रप्ड टिनी ड्रप्स अफ वाटर टु कन्ट्रोल द लाइफ द कन्ट्रोल द फायर उसले त्यो पोखरीमा त्यो नदीमा डुबुल्की हालिसकेपछि उसको पखेटाहरूमा उसको भुवाहरूमा थोरै जुन पानीका थोपाहरू गाँसिएर टाँसिएर आएका थिए त्यो जङ्गलमा गएर फेरि त्यो आग लागेको ठाउँमा त्यो प्यारोट्सले आफ्नो पखेटाहरूबाट त्यो ड्रप्स गर्न थाल्यो बगाउन थाल्यो खसाउन थाल्यो हि डिड इट सेभरल टाइम्स यस्तै उसले धेरै लामो समयसम्म गरिरह्यो हिज विङ्स वेयर अर बन्ट एन्ड फिट बिकम्स ब्ल्याक ड्यु टु द स्कोर्चिङ्स फायर त्यहाँ एकदमै आगो तरिकाले दन्किरहेको फैलिरहेको आगोमा उसका पखेटाहरू पनि केही पर्सेन्ट जल्न थाले र फिट बिकम्स ब्ल्याक ऊ बिस्तारै कालो हुँदै जान थाल्यो हिज आइज वेयर रेड एन्ड लङ्स एहेड सो हि लेफ्ट डिजी ऊ एकदमै थकान भएर त्यो ठाउँमा थकान भएर उसको आँखा राता राता भएर उसको फोक्सोहरू एकदमै होइन अचेट भएर एकदमै घायल भएर ऊ त्यहाँदेखि फेरि डिजी भएर रुन थाल्यो दुःखी भयो होइन हि वाज स्टिल डुइङ द जब्स तर पनि ऊ थाकिसकेपछि पनि उसले त्यो आफ्नो पखेटाभित्र थोरै पानी ल्याएर त्यहाँ फाल्न रोकेन ऊ यो काम गर्दै रह्यो मिन वाइल सम अफ द गड वेयर ट्राभलिङ्स एराउन्ड द फरेस्ट त्यहाँ यस्तै हुँदै जाँदाखेरि एउटा भगवान त्यहाँ माथि उहाँले ट्राभलिङ गर्दै हुनुहुन्थ्यो हिँडुल गर्दै हुनुहुन्थ्यो त्यो फरेस्टको माथि द्याट सो हिज वक त्यो गडले त्यो प्यारोटले त्यस्तो गरेको देख्नुभयो एन्ड लाफ्ड एट हिम सेल्फ र यस्तो गरेको त्यो प्यारोटले देख्दा उहाँ एकदमै यस्तो गरेको देख्दा उहाँ एकदमै हाँस्न थाल्नुभयो है यसरी हाँस्न थाल्नुभयो यसरी हाँस्न थालिसकेपछि लाफ्ड एट हिम सेइङ द्याट द प्यारोट यसरी उहाँले देखिसकेपछि ऊ एकदमै हाँस्न थाल्नुभयो एट हिम सेइङ द्याट उहाँलाई यस्तो त्यो गड्सले त्यो प्यारेट्सले त्यसरी पानी ल्याएको देख्दा हाँस्दै भन्न थाल्नुभयो कि ओ या द लिटल प्यारोट वाज पोलिस हेर्नुहोस् त त्यहाँ त्यो लिटल प्यारोट चाहिँ बौलाहा भयो अब है त्यो मूर्ख भइसक्यो एट द सेम टाइम्स वान अफ द गड्स डिस्क्युस्ड हिमसेल्फ्स इन्टु अ ग्रेट साइनिङ इगल एन्ड वेन्ट विथ अ प्यारोट्स
त्यसपछि त्यहाँ भएका अर्का कुनै त्यही समयमा फेरि वान अफ द गड्स फेरि अर्को भगवान्ले डिस्कस गर्नुभयो कि त्यो प्यारोट भएको त्यो एकदमै चम्किलो ग्रेट साइनिङ्स इगल एकदम चम्किलो सुगालाई चाहिँ हामीहरूले सुगासँग डिस्कस गर्नुभयो एन्ड वेन्ट विथ अ प्यारोट्स र फेरि त्यो प्यारोटसँग उहाँले त्यो साइनिङ इगललाई पठाउनु भयो होइन, चम्किलो सुगालाई पठाउनु भयो। द इगल आस्क्ड हिम नट टु डु फोलिस वर्क र त्यो इगलले पनि त्यो साइनिङ इगलले पनि त्यो प्यारोटसँग यही प्रश्न गर्यो कि यस्तो मूर्ख कामहरू फेरि नगर तिमी। द इगल आस्क्ड हिम नट टु डु फोलिस वर्क, यस्तो मूर्खताको काम नगर्नुहोस् भनेर त्यो सानो लिटिल प्यारोटसँग फेरि भन्न थाल्यो। द प्यारोट रिप्लाइड द्याट, त्यो प्यारोटले उनीहरूको बोली वचनमा यस्तो प्रकारको जवाफ दियो द्याट हि डिड नट निड एडभाइस, यो सुझाव सल्लाह मलाई कुनै आवश्यकता छैन, र्यादर हि निडेड हिज हेल्प, मलाई बरु तपाईँको सहयोगको खाँचो छ, मलाई यो एडभाइसको खाँचो छैन उसले भन्छ। किनभने त्यहाँ यति ठुलो आगो तन्किरहेको थियो, जलिरहेका थिए, त्यो जलेको देखेर त्यहाँ सबै क्रेचरहरू त्यहाँ प्राणीहरू जलिरहेका थिए, छटपटाइरहेका थिए, तडपिरहेका थिए। त्यो देखेर त्यो लिटल प्यारोटले केही सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाले त्यो जङ्गलमा आफ्नो पखेटामा थोरथोरै पानी ल्याएर ड्रपहरू खसाउँदै आगो बुताउन सक्छु कि भन्ने प्रयासमा थियो। तर त्यही प्रयासलाई त्यहाँका गड्सहरूले एकदम हास्यास्पद भन्दै मूर्ख भन्दै जिस्काइरहेका थिए। र त्यसै क्रममा आफ्टर उसले त्यो प्यारोट्सले मलाई तपाईँको सहयोग सुझाव सल्लाहको खाँचो छैन, मलाई सहयोगको खाँचो छ भन्छ। द प्यारोट रिप्लाइड द्याट हि डिड नट निड एडभाइस, रादर हि निडेड हिज हेल्प्स, मलाई बरु तपाईँको सहयोगको खाँचो छ भन्छ। आफ्टर द्याट द इगल लेफ्ट असेम्ड, र त्यसपछि त्यो इगलले एकदमै लज्जास्पद एकदमै खिन्नताको महसुस गर्दछ एन्ड स्टार्टेड टु विप, र रुन थाल्दछ। द टियर्स फेल डाउन अचेज, र त्यो साइनिङ इगल रोइसकेपछि उसको आँखाबाट धेरै आँसु खस्छ र त्यो आँसु खसिसकेपछि त्यो जलिरहेको एचेसमा पुग्दछ एन्ड चेन्ज इन्टु अ न्यू प्लान्ट्स, र फेरि त्यहाँ जलेका खरानी भएका प्लान्ट्सहरू फेरि नयाँ प्लान्ट्समा उम्रिन थाल्दछन्, पलाउन थाल्दछन्। द फायर सडनली भ्यानिस्ड, र त्यहाँ एन्ड द सम ड्रप्स अफ टियर फेल अपन द प्यारोट एन्ड हिज फेदर एन्ड बडी रिकभर्ड मेकिङ हिम मोर ब्युटिफुल, र त्यसको आँसु खसिसकेपछि त्यहाँको आगो निप्दछ र उसका केही थोपा ड्रप्सहरू टियर फेल अपन द प्यारोट्स, उसका फेरि ती थोपाहरू एकदमै राम्रो हुँदै जान्छन् र उसका जलेका ती पखेटाहरू होइन, उसका जलेका ती आँखाहरू फेरि एकदमै ब्युटिफुल हुँदै जान्छन्। प्यारोट एन्ड हिज फेदर्स एन्ड बडी रिकभर मेकिङ्स हिम मोर ब्युटिफुल, यसरी जलिरहेका ती पखेटाहरू ती शरीरहरू फेरि अझै सुन्दर बन्दै जाँदैछन्। त्यो जब साइनिङ गड्सको आँसुहरू त्यो प्यारोट्सको माथि पनि खस्छ अनि उसका पखेटाहरू उसका शरीरहरू झनै राम्रा एकदमै आकर्षक बन्दै जान्छन्। बडी रिकभर, यस मोर ब्युटिफुल देन द प्रिभियस वान, पहिलेको भन्दा अझै ब्युटिफुल भन्छ, सुन्दर भन्छ। अल द क्रिएचर्स चियर्ड अफ सिइङ द ग्रिन फरेस्ट, फेरि त्यहाँका ती चाचुरुङ्गीहरूले त्यहाँ फेरि राम्रोसँग त्यो हरियाली जङ्गल देख्न पाउँदछौँ। अब यो लिटरेरी इन्टरप्रिटेसन सेकेन्ड लेभलमा हामीहरूले के बुझ्नु पर्दछ भनेपछि यसमा चाहिँ हामीहरूले सार तत्त्वहरू भन्नुपर्ने हुन्छ, यसको वास्तविकता भन्नुपर्ने हुन्छ है। द लेजेन्डरी स्टोरी मे बी द ट्राइङ टु कन्भिन्स अस द्याट करेज इज द मोस्ट पावरफुल वेपन्स, यो लेजेन्ड जुन द स्टोरी छ, जुन बुद्धको लेजेन्डको रूपमा जुन यो बनाइएको स्टोरी, यो कथा छ जुन द ब्राभ लिटल प्यारोट भनेर, यो कथाले के कन्भिन्स गर्न खोजेको छ भनेपछि हामीहरूसँग द्याट करेज इज द मोस्ट पावरफुल वेपन्स, हामीहरूको साहस
हामीहरूको बलियोपना, हामीहरूको बुद्धि विवेक, हामीहरूको दयाको भावना र साहसी हुनु नै हामीहरूको सबैभन्दा बलियो हतियार हो भन्ने कुरा यहाँ जनाएको छ। देयरफर त्यसैले शुड फाइट फर एभर सधैँभरि लडिरहनुहोस्, सङ्घर्ष गरिरहनुहोस् भन्ने जनाएको छ। अर द एभ्री ट्राई टु डु सम थिङ्स कन्टिन्युसली, यस्तै केही नयाँ काम कुराहरू तपाईँहरूले आफ्नो जीवनभरि सधैँका लागि गरिरहनुहोस्, यस्तो साहसहरू गरिरहनुहोस्, सधैँभरि लडिरहनुहोस्, कुनै राम्रो कुराको लागि मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस्, त्यो नै तपाईँको सबैभन्दा ठुलो हतियार हो भन्ने कुरा जनाएको छ। इफ वी डु सम वर्क, यदि हामीले यस्तो कामहरू सेल्फलेसली लुकिङ एट द टार्गेट, यदि हामीले आफ्नो टार्गेटमा निस्वार्थ भावनाले यदि कुनै पनि कामहरू सधैँभरि गरिराख्यौँ भनेपछि सुनर अर लेटर, छिटो ढिलो अथवा चाँडो वी फिल गेट अ सक्सेस, हामीले एकदमै सफलता पाउनेछौँ भन्ने कुरा यहाँ जनाएको छ। वेदर द टार्गेट सिम्स इम्पोसिबल, त्यो ठाउँको टार्गेट, त्यो मौसमको टार्गेट हेर्दाखेरि एकदमै इम्पोसिबल पनि थियो नि, तर उसले त्यो चराले गर्दै जाँदा बिस्तारै सबै आगोहरू निभेर फेरि त्यहाँ नयाँ जङ्गल पलायो, नयाँ जीव जन्तुहरू पलाए, सबै कुरा राम्रो भयो भन्ने कुरा देखाएको छ नि। हो इट इज आवर ड्युटी टु क्यारी आउट द टास्क, यो कामभन्दा माथि गएर हामीले यो काम गर्नुपर्छ भन्ने कुरा हाम्रो एउटा ड्युटी सर नै मान्नुपर्दछ। फर इन्स्टान्स, यसरी बुझ्दाखेरि द लिटल प्यारोट गट सक्सेस, हेर्नुभयो हामीले यस्तै गर्दै जाँदा प्यारोटले पनि त आफ्नो जीवनमा सक्सेसपूर्ण वातावरण बनाउन सक्यो र जङ्गल निभाउन सक्यो भन्ने कुरा जनाएको छ। इन दिस एटेम्प्ट टु पुट आउट द ऱ्यागिङ फायर, उसले यस्तै काममा सहभागिता गर्दा गर्दै नै उसले त्यो जङ्गललाई निभाउन सफल भयो भन्ने कुरा, जङ्गलमा लागेको आगो निभाउन सफल भयो भन्ने कुरा देखाएको छ। एन्ड सेभ द लाइफ अफ म्यानी एनिमल्स, सो द गड अल्सो हेल्प हिम, आफ्नो तर्फबाट हामीहरूले सहयोग गर्दै गइराख्यौँ भनेपछि हामीहरूलाई भगवान्ले पनि साथ दिन्छ र हामीले गरिरहेको काममा भगवान्ले पनि साथ दिएर त्यहाँ भएका जीव जन्तुहरूलाई पनि बचाउनमा मद्दत गर्छ भन्ने कुरा उहाँ जनाएको छ। मान्छेको प्रयासभित्र, मान्छेको साहसभित्र, मान्छेको कोसिसभित्र भगवान पनि झुक्छ भन्ने कुरा यहाँ देखाएको छ। द स्टोरी माइट गिभ अस अ लेसन द्याट वर्क अर हेल्प इज नेसेसरी ड्युरिङ द प्रब्लम्स इन्स्टेड अफ मेयर एडभाइस अर टल्क्स, यो कथाले, यो स्टोरीले हामीलाई के बनाउन, के दिन खोजेको छ भने, के ज्ञान दिन खोजेको छ भने द्याट वर्क अर हेल्प, त्यस्तो सहयोग अथवा त्यस्तो काम इज नेसेसरी ड्युरिङ द प्रब्लम्स, यस्तो खालको समस्यामा परिरहेको बेला त्यस्तो खालको काम, त्यस्तो खालको सहयोग एकदमै आवश्यक हुन्छ। जब कुनै कुराहरू प्रब्लममा फँसेको हुन्छ त्यो बेला तपाईँको एडभाइसभन्दा तपाईँको सहयोग बढी महत्त्वपूर्ण एउटा भूमिका खेल्छ भन्ने कुरा यो कथाले हामीलाई जनाएको छ। अब थर्ड लेभल क्रिटिकल थिङ्किङ्समा हामी के बुझ्न सक्छौँ भने दिस इज द बौद्धिस्ट लेजेन्डरी स्टोरी, यो एउटा बुद्धको नेतृत्व गर्दै बनाएको कथा हो। टु क्यारी मोरल लेसन्स टु द रिडर्स, हामी पढिरहने व्यक्तिका लागि यस्तो खालको नैतिक कथाको, नैतिक ज्ञान र सिपको जुन बाँड दिएको छ, त्यो कथाको सार दिएको छ। द मोरल थिम्स, यो कथाको त्यो थिम्स हो, त्यो भावना हो, त्यो भनाइ हो कि इज एबाउट द आइडिया अफ सर्भिस टु द निडी एन्ड हेल्पर्स वान अनक्वेसनेबली, कुनै पनि क्वेसन नगरिकन तपाईँहरूले आफ्नो सहयोगको लागि, आफ्नो कामको लागि आइडियाले, आफ्नो सहयोगी भावनाले प्रश्न नगरिकन कुनै पनि सहयोग गर्नुहोस्, केही नलेज दिनुहोस् भन्ने कुरा जनाएको छ। यस, बट आई डिसएग्री इन सम पोइन्ट्स, मलाई केही पोइन्ट्सहरूमा चाहिँ म पनि असहमति छु भनेर जनाएको छ। सम पोइन्ट्स देयरफर आई मे पुट फरवर्ड माई द क्वेसन्स, त्यसैले म यसको अगाडि म केही क्वेसनहरू राख्न गइरहेको छु भनेर हामीले चाहिँ क्रिटिकल थिङ्किङमा गर्नुपर्दछ है। क्रिटिकल थिङ्किङमा चाहिँ राम्रो नराम्रो, गर्न हुने गर्न नहुने सम्पूर्ण कुराहरू वी क्यान पुट आउट एन्ड गिभ द
रिजन्स एन्ड गिभ द क्वेसनेबल्स हामीले कुरा गर्न सक्छौँ यो क्रिटिकल थिङ्किङ्समा। त्यसैले क्यान अ मेन रिबर्न एज अ प्यारोट्स, के मान्छेहरू यो प्यारोट्सको बराबरमा जन्म लिन सक्छन्, पुनः जन्म लिन सक्छ भनेको छ। डु द गड एक्जिस्ट अन द अर्थ, के यो पृथ्वीबाट भगवानको उत्पत्ति हुन्छ त भनेको छ। क्यान द ड्रप्स अफ टियर फ्लो द स्ट्रिम्स, के त्यो थोपा थोपा पानीले त्यहाँको आँधी हुरीलाई, त्यहाँको आगो बतासलाई निभाउन सक्थ्यो त। दिज पोइन्ट्स आर द अनबिलिएबल, यिनी पोइन्ट्सहरू चाहिँ अस्वीकार्य छन्, अविश्वासिला छन् भनेर उहाँले जनाएको छ। सो द राइटर्स प्लट अफ द स्टोरी म्याड मी अ डिसएग्री स्टिल, त्यसैले मलाई राइटर्सको यो भनाइहरूमा मलाई केही पर्सेन्ट असहमति जनाउन सक्छु भनेका छन्। अदर एस्पेक्ट्स अफ दिस स्टोरी आर ट्रुली एक्सेप्टेबल्स, अन्य अरू पक्षहरूलाई हेर्दाखेरि चाहिँ यो कथा एकदमै महत्त्वपूर्ण, एकदम साहित्यिक तरिकाको, एकदमै सत्यताको कथा छ। फाइनली द इथिक्स अफ हेल्प टु हेल्पलेस एन्ड निडी वान इज भेरी कन्भिन्सिङ वान, है। अन्त्यमा हामीले के बुझ्दछौँ भने यो कथाको सार तत्त्व सधैँभरि सहयोग गर्नुहोस्, कुनै एउटाको लागि सहयोग गर्न तपाईँहरू सधैँ तत्पर भइरहनुहोस्, बरु कन्भिन्स नगर्नुहोस्, सहयोग गर्न अघि बढ्नुहोस् भन्ने कुरा हामीले यहाँ पढ्यौँ। अब यो क्रिटिकल थिङ्किङ्समा हामीले जहिले पनि यिनै कुराहरूलाई भन्नुपर्दछ, राम्रो नराम्रो हामीले यसमा क्वेसन गर्न सक्छौँ, है। अब लास्टमा हाम्रो एसिमिलेसन अथवा कन्क्लुजनमा हामीले के पढ्नु पर्दछ भनेपछि यसमा हामीले आफ्नो मनभित्र लागेका कुराहरू अनि यो कथा पढेर हामीभित्र के परिवर्तनहरू भयो, कस्तो परिवर्तनहरू भयो, त्यो कुराहरू हामीले यसमा लेख्ने हो। त्यसैले एसिमिलेसन फोर्थ लेभल भनेको यो लास्ट लेभल हो, अथवा कन्क्लुजन पनि भन्न सक्छौँ। आफ्टर रिडिङ दिस स्टोरी आई रिकल्ड एन इन्सिडेन्ट विच टुक प्लेस इन माई भिलेज। आफ्टर रिडिङ दिस स्टोरी, मैले यो कथा पढिरहेपछि आई रिकल्ड एन इन्सिडेन्ट, मैले एउटा यस्तै घटनाहरू, परिवेशहरू मैले सम्झेँ। विच टुक प्लेस इन माई भिलेज, जसले मेरो गाउँ घरमा ठाउँ लिएको थियो, जहाँ घटेको थियो। देयर वाज अ यङ बोय, एउटा त्यहाँ जवान तन्नेरी केटा थियो। हु सेभ्ड एन ओल्ड एन्ड हेल्पलेस वुमन्स लाइफ, उसले एकजना बुढो अनि असहयोगी, होइन, असहयोगी महिलालाई उसले सुरक्षा बचाएको थियो। 2 years ago when I was going to my maternal uncle's house, जब म मेरो म्याटर्नल अङ्कलको हाउसतिर म गइरहेको थिएँ। आई सो अ क्राउड एट द ब्याङ्क अफ द रिभर, मैले नदीको खोलाको नजिकै एकदमै भिडभाड देखेँ। आई वेन्ट क्लोजर्स, म नजिक गएँ। एन्ड सो अ वुमन, मैले त्यहाँ एउटा आइमाई देखेँ। हु वाज डाइङ इन्टु द रिभर बाई द स्ट्रगलिङ फर हर लाइफ एन्ड डेथ, उसले आफ्नो मृत्यु र जीवनको लागि त्यो रिभरको भित्र चाहिँ एकदमै छटपटाइरहेर, होइन, पौडिरहेर उसले आफ्नो जीवन बचाउन र मृत्युका लागि ऊ लडिरहेकी थिए। सडनली अ यङ बोय, त्यहाँ एउटा अचानक जवान मान्छे, हु वाज भेरी गुड एन्ड स्विमिङ, जम्प्ड इन्टु द रिभर एन्ड टुक हर आउट फ्रम द वाटर्स, त्यो जवान केटाले त्यो नदीमा एक्कासी हाम फाल्यो, कुद्यो र उसले त्यो आइमाईलाई त्यो नदीबाट बचाएर ल्याएर आयो, जुन केटा पौडिन सक्ने थियो। यस, सी वाज इन अ अनकन्सियस स्टेट्स, ऊ त्यो बेलासम्म चाहिँ एकदमै बेहोसीपनामा थिइन्। लेटर, त्यसपछि सी अपन्ड हर आइज, केही समयपछि उनले आफ्नो आँखा खोलिन्। एन्ड ही थ्याङ्क्ड हिम हार्टली सो हिज करेजियस वर्क्स, उसको यस्तो साहसिलो कामको लागि त्यो महिलाले त्यो केटालाई, त्यो बोयलाई एकदमै हृदयदेखि नै उनीलाई धन्यवाद टक्र्याइन्। दिस इभेन्ट अल्सो म्याड मी अ फिल टु हेल्प निडी पिपल्स, सहयोगी मान्छेहरूको लागि तैँले जहिले पनि अघि बढ्नुपर्छ भन्ने कुराको लागि चाहिँ मलाई मेरो जीवनले, मेरो सोच विचारले सधैँभरि
अगाडि बढ्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना देखाउँछ भन्ने कुरा मैले महसुस गरेँ। दिस इभेन्ट्स, यो घटनाले अल्सो म्याड मी, मलाई बनायो फिल टु हेल्प्स निडी पिपुल्स, सहयोगी मान्छेको लागि सहयोग गर्नुपर्छ भन्ने बनायो। रिड अल्सो, हामीले फेरि पढ्नुपर्ने कुराहरू, द स्टोरी द ब्राभ लिटल प्यारोट क्यान बी इन्टरप्रेटेड एज एन एडभाइस टु अस अबाउट हाउ अन सुड कन्डक्ट हिज अर लाइफ जस्टिफाई। यो कथाले हाम्रो जीवनमा के कस्तो खालको प्रभाव पार्छ भनेर हामीलाई बुझ्नु पर्दछ भन्ने यो क्वेसनहरू है। यो चाहिँ बिबिए अनि बिए बिबिएसमा आउने क्वेसनहरू हो। द ब्राभ लिटल प्यारोट can be interpreted as an argument, identify and explains what this argument might be. Answer भनेपछि द